आज यहाँहरूसँगै अदृश्य संसार र साँचो विश्वास भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। हाम्रो साँचो विश्वास कुन बेला प्रकट हुन्छ भन्ने प्रश्न लिएर बाइबलमा जानकारी दिएको विषय निश्चित गर्नेछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, के विश्वास बिना मुक्ति पाउन सम्भव छ त? विश्वास नभएको मानिसले मुक्ति पाउन सक्दैन भनेर बाइबलले स्पष्टसँग बताएको छ। विश्वास छैन भने परमेश्वरको वचनमा आज्ञाकारी हुन सकिँदैन। आज्ञाकारी भएनौ भने परमेश्वरले दिनुभएका आज्ञाहरू, नियमहरू र शिक्षाहरू पालन गर्न सकिँदैन। अदृश्य आत्मिक संसारमा हामीले लिएको विश्वास पनि अदृश्य हुने भएकोले हाम्रो विश्वास बलियो छ कि कमजोर छ भनेर निश्चित गर्न सक्दैनौँ। तर हामीले आफ्नो विश्वास निश्चित गर्न सक्छौँ। हामीले सामना गर्ने विभिन्न परिस्थितिले हामीमा कस्तो विश्वास छ भनेर प्रकट गरिदिन्छ। यहाँहरूले विद्यालयमा छँदा विज्ञानको कक्षामा लिटमस पेपरद्वारा अम्लीय पदार्थ र क्षारीय पदार्थ छुट्याउने परीक्षण गर्नुभएको थियो कि? सायद यहाँहरूसँग त्यसको अनुभव छ होला। सुरुमै कुनै घोल अम्लीय हो कि क्षारीय हो भनेर छुट्याउन सकिँदैन। हाम्रो नाङ्गो आँखाले त्यसलाई छुट्याउन सक्दैनौँ। तर लिटमस पेपरलाई घोलमा डुबाई हेर्दा त्यो कुन रङमा परिवर्तन हुन्छ भन्ने कुराद्वारा त्यो घोल अम्लीय हो कि क्षारीय हो भनेर छुट्याउन सकिन्छ। सायद यहाँहरूलाई याद छ होला। हाम्रो विश्वास पनि उस्तै हो। विश्वासको संसारलाई हाम्रो नाङ्गो आँखाले देख्न सकिन्छ र? देख्न सकिँदैन। त्यसो भए परमेश्वरले हाम्रो अदृश्य विश्वासको जाँच कसरी गर्नुहुन्छ होला? परमेश्वरले हामीमा लिटमस पेपर राख्नु भएर जाँच गर्नुहुने क्षण आउनेछ। हामीले सामना गर्ने हरेक परिस्थिति प्रत्येक व्यक्तिको विश्वासको मात्रा र आकार प्रकट गर्न अति विशिष्ट रूपमा डिजाइन गरिएको छ। अन्त्यसम्मै परमेश्वरलाई पूर्ण विश्वास गर्नेहरू नै जस्तोसुकै अवस्थामा र वातावरणमा पनि कदापि नडगमगाउने मानिसहरू हुन्। किनकि उनीहरूले परमेश्वर सधैँ साथमा हुनुहुन्छ भनेर विश्वास गर्छन्। तर विश्वासमा कमजोर भएकाहरू चाहिँ आफ्नो वरिपरिका मानिसहरूको देखासिखी गर्छन्। एक दिन उनीहरूको विश्वास प्रकट भएरै छाड्छ। यसकारण बाइबलमा भनिएको छ कि तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। 2 कोरिन्थी अध्याय 13 हेर्नेछौँ। 13:5 वचन हेर्ने हो भने, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई के गर? जाँचेर हेर भनिएको छ। हामीहरू विश्वासमा दरिला छौँ कि छैनौ भनी जाँचेर हेर्नु पर्दछ। विश्वास बिना मुक्ति पाउन असम्भव छ। तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच भनिएको छ। हामीहरू साँच्चै विश्वासमा दरिला छौँ त भनेर आफैलाई जाँच्नुपर्छ। आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। ख्रिस्ट हामीभित्र हुनुहुन्छ। पवित्र आत्मा र दुलै हाम्रो साथमा हुनुहुन्छ। हामीहरू सामान्यतया आफूमा दह्रो विश्वास छ भनी सोच्ने गर्छौँ। तर यदि हाम्रो विश्वास परिस्थिति अनुसार परिवर्तन भयो भने हाम्रो विश्वास आफूले सोचे जस्तो दरिलो नभएको कुरा बोध हुन पुग्छ। तब यो नै ठूलो समस्याको कुरा हुन्छ। पद 5 फेरि हेर्नेछौँ। तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई के हुनुपर्ने? थाहा हुनुपर्ने हो भनिएको छ। असफल भयो भने के मुक्ति पाउन सकिन्छ त? यदि परमेश्वरले तिमीहरू जाँचमा असफल भयौ भन्नुहुन्छ भने त्यो नै मुक्ति पाउन र स्वर्ग प्रवेश गर्नबाट वञ्चित भयौ भन्ने अर्थ होइन र? पद 6 वचन हेर्ने हो भने, म आशा गर्दछु कि हामी असफल भएका छैनौँ भन्ने तिमीहरू थाहा पाउनेछौ। तर हामी परमेश्वरमा प्रार्थना गर्दछौँ कि तिमीहरू केही खराबी नगर भनिएको छ।
हामीमा विश्वास छ कि छैन भनेर हामीले सधैँ आफैलाई जाँचेर हेर्नुपर्दछ। के म दिनहुँ कार्यसहितको विश्वास लिएर जिरहेको छु त? विश्वास बिना गरिने सबै कुरा के हो भनिएको छ त? पाप हो भनिएको छ। विश्वास बिना गरिने सबै कुराहरू परमेश्वरको नजरमा पाप हो भनेर बाइबलले हामीलाई बोध गराएको छ। त्यसो भए अब यो समयदेखि हामीले के गर्नुपर्छ त? हामीहरू सधैँ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको करारको मार्ग अनुसार हिँड्नुपर्दछ। वरिपरिका विभिन्न अफवाह र कठिन परिस्थितिका कारण यदि हाम्रो विश्वास परिवर्तन हुन्छ अथवा हराउँछ भने त्यो चाहिँ हामीभित्र परमेश्वर हुनुहुन्न भन्ने अर्थ होइन र? त्यसैले मत्ती अध्याय 7 मा येशूज्यूले यस्तो शिक्षाको वचन दिनुभएको छ। मत्ती 7:24 मा, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर के भयो? ढल्यो अनि त्यसको ठूलो विनाश भयो भनिएको छ। सामान्यतया बालुवामाथि बनाइएको घर र चट्टानमाथि बनाइएको घर दुवै बलियो देखिन्छन्। तर पानी पर्ने, बाढी आउने र हुरी चल्ने जस्ता विभिन्न अकल्पनीय अवस्थाहरूको सामना गर्न पुग्दा त्यतिखेर बल्ल हाम्रो विश्वासको घर चट्टानमाथि बसालेको घर हो कि ढल्ने घर हो भन्ने कुरा आफै प्रकट हुन्छ। त्यसैले बाइबलको वचनमा तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी सधैँ आफैले आफैलाई जाँचेर हेर भनिएको छ। के म साँच्चै पिता र माताले दिनुभएको विश्वासमा दौरो गरी खडा भइरहेको छु त? मलाई कसले सहयोग गर्नुहुन्छ? मलाई कसले डोर्याउनुहुन्छ? सियोन कस्तो ठाउँ हो? सियोन शान्तिमय विश्राम स्थल हो भनेर परमेश्वरले बारम्बार भन्नुभए तापनि कतै मैले शङ्कालु विश्वास पो लिइरहेको छु कि भनेर हामीले आफैलाई सोध्नु पर्दछ। दाजुभाइ तथा दिदीबहिनीहरू, सियोन चाहिँ पिता परमेश्वर र माता परमेश्वर हाम्रो साथमा रहनुहुने ठाउँ हो। यसकारण 2 कोरिन्थी अध्याय 13 मा तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच भनिएको छ। यदि हामीमा परमेश्वर प्रतिको विश्वास नै छैन भने परमेश्वरमा विश्वास गर्नुको के अर्थ रह्यो र? हामीले हरेक सभा दिनमा परमेश्वरको वचन सुन्नु र सिक्नुको कारण के हो त? विश्वासमा हुर्कन र परमेश्वरले दिनुभएको शिक्षा अनुसार जिउनको निम्ति होइन र? हामीले लिएको अदृश्य विश्वास प्रकट गर्नको निम्ति परमेश्वरले हामीलाई सधैँ विभिन्न अवस्थाहरू दिनुहुन्छ। परमेश्वरले दिनुभएको राम्रो उदाहरण नै इस्राएलीहरूको 40 वर्षको उजाड स्थानको यात्रा हो। इस्राएलीहरूले मिस्रबाट निस्कँदाखेरि परमेश्वरबाट कस्तो आशा राखेका थिए त? मिस्रका राजा फारोलाई हराउनु हुने हाम्रा सर्वशक्तिमान परमेश्वर साँच्चै महान हुनुहुन्छ भन्दै तिनीहरू मिस्रको भूमिबाट निस्किए। मिस्रमा 10 विपत्तिहरू झार्नुभएका परमेश्वरको शक्ति अनुभव गरेका इस्राएलीहरू परमेश्वरले युग र इतिहास डोर्याउनु हुन्छ भन्ने कुरा महसुस गर्दै मिस्रबाट निस्किए। तिनीहरूले क्षणिक विश्वासद्वारा भए पनि लाल समुद्र फटाउनु भएका परमेश्वरको आश्चर्य कर्म अवलोकन गर्दै लाल समुद्र पार गरे। यति मात्र होइन, सबै मिस्री सेनाहरूलाई एकैपल्ट परास्त गर्नुभएका परमेश्वरको नकार्नै नसकिने आश्चर्यजनक शक्तिको पनि अनुभव गरे। तर त्यसपछि उजाड स्थानको यात्रा सुरु भयो। उजाड स्थान भन्ने नाउँ जस्तै त्यो पूर्णत उजाड भूमि थियो। तिनीहरूले 1 महिनामै कनान पुगिन्छ होला भन्ठानेका थिए। तर तिनीहरूले सोचेको भन्दा बढी समय लागेकोले
तिनीहरूले ल्याएको खानेकुरा पनि सिद्धियो। तिनीहरूले पानी खोजे, तर उजाड स्थानमा नदी बग्ने ठाउँ पनि थिएन। त्यहाँ पिउनलाई पानी नै थिएन। प्रतिकूल वातावरण र कठिन परिस्थितिको सामना गर्दा तिनीहरू प्रत्येकले लिएको विश्वास हराउन थाल्यो। अन्ततः तिनीहरूको विश्वास पूर्ण रूपमा हरायो। वरपरका मानिसहरूले गनगन र गुनासो गर्दा तिनीहरूले पनि त्यसै गरे। दाजुभाइ तथा दिदीबहिनीहरू, 2 कोरिन्थी 13:5 विश्वासलाई के गर्नुपर्छ भनिएको छ त? हाम्रो विश्वास परमेश्वरको सामु सही छ कि छैन भनेर सधैँ जाँच्नुपर्छ भनिएको छ। इस्राएलीहरूले आखिरमा परमेश्वरप्रतिको आफ्नो विश्वास गुमाए। तिनीहरू निस्तारचाडको शक्तिद्वारा मिश्रबाट निस्कँदाखेरि मिश्रका शक्तिशाली राजा फारोले समेत परमेश्वरको सामु आफूलाई समर्पण गरे। फारोले भने, तिमीहरू मुक्त भयौ, अब मिश्रमा नबस, तिमीहरू सबै यहाँबाट गइहाल। यसरी निस्तारचाडको शक्तिद्वारा इस्राएलीहरू मुक्त भए र उजाड स्थानको जीवन सुरु भयो नि। उजाड स्थानमा तिनीहरूलाई दबाउने फारो पनि थिएनन्, खिसी गर्ने मिश्रीहरू पनि थिएनन्, तिनीहरूलाई कोर्रा लगाउने कठोर नाइकेहरू पनि थिएनन्। तिनीहरू एकदमै शान्तिपूर्ण संसारमा आइपुगे। शान्तिपूर्ण संसारमा आइपुगेको भए पनि त्यहाँ तिनीहरूलाई केही कुराले पर्खिरहेको थियो। त्यो नै तिनीहरूको साँचो विश्वास प्रकट गर्ने अवस्था थियो। मानिसलाई बाँच्नको लागि अत्यावश्यक कुरा नै खानेकुरा र पानी हो। यी 2 महत्त्वपूर्ण तत्त्वहरू उजाड स्थानमा थिएन। तर मिश्र देशमा स्वतन्त्रता नभए पनि खाने र पिउने कुरा चाहिँ प्रशस्त थियो। पर्याप्त खानेकुरा थियो। तर स्वतन्त्रता हासिल गरेर लाल समुद्र तरेपछि भने उजाड स्थानमा न खानेकुरा थियो न त पिउने पानी नै थियो। इस्राएलीहरूले परमेश्वरको शक्ति अनुभव गरेको भए पनि यस्ता प्रतिकूल अवस्थाहरू आइपर्दा भने तिनीहरूको सोचाइ पूर्ण रूपमा परिवर्तन भयो। तिनीहरूले हाम्रा परमेश्वर सर्वोत्कृष्ट हुनुहुन्छ भन्ने गर्थे। तर उजाड स्थानमा प्रवेश गरेपछि तिनीहरूको विश्वास सबै प्रकट हुन थाल्यो। त्यसैले परमेश्वरले भन्नुभयो, तिनीहरू विश्वास भएका मानिसहरू होइनन्। यदि विश्वास भएको भए तिनीहरूले कदापि त्यसो गर्ने थिएनन्। परमेश्वरले उजाड स्थानको जीवनद्वारा वर्तमान युगका हामीहरू विश्वासको बाटोमा कसरी हिँड्नुपर्छ भन्ने कुरा देखाइदिनु भएको छ नि, होइन र? उजाड स्थानको जीवन चाहिँ हाम्रो लागि ऐना र छाया हो भनेर बाइबलले भनेको छ। परमेश्वरले तिनीहरूलाई राम्रो वातावरण र अनुकूल अवस्थाहरू बीच डोर्याउनु भएको भए तिनीहरूले गनगन गर्ने थिएनन्। परमेश्वरले तिनीहरूलाई स्वतन्त्रता दिनुभए पनि बाँच्नको लागि आवश्यक पर्ने खानेकुरा र पानी नभएको वातावरणमा भने तिनीहरूले परमेश्वरलाई बिर्सिए। तिनीहरूले परमेश्वरको शक्ति पनि बिर्सिए, अधिकार पनि बिर्सिए अनि परमेश्वरको प्रतिज्ञा पनि बिर्सिए। तिनीहरूको दिमाग खाली भयो। दाजुभाइ तथा दिदीबहिनीहरू, व्यवस्था 8को वचन चाहिँ 3500 वर्ष अघिको एउटा इतिहास मात्र होइन। आज हामीले लिइरहेको विश्वास र तिनीहरूको विश्वास बीच कस्तो भिन्नता छ भनी एकपटक तुलना गरी हेरौँ। व्यवस्था 8को 1को वचन हेरौँ। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होशियारी साथ मान कि तिमीहरू जीवित रहन र संख्यामा बढ्न सक र गएर परमप्रभु तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो के गर, स्मरण गर। उजाड स्थानमा घटेको घटनालाई हामीले हरेक दिन मनन गर्नुपर्छ। यो वचन चाहिँ त्यस बेलाका इस्राएलीहरूलाई मात्र दिएको वचन होइन। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु भन्नुहुँदै येशूज्यूले यो वचन चाहिँ सबैको लागि हो भन्नु भएन र? परमेश्वरले इस्राएलको इतिहास मार्फत संसारभरिका मानिसहरूलाई आफ्नो इच्छा थाहा गराइरहनु भएको होइन र? परमेश्वरले हामीलाई के गर्न अनुरोध गर्दै हुनुहुन्छ त? 40 वर्षको उजाड स्थानको यात्रालाई हामी सबैले कसो गर्नुपर्छ त?
हरेक दिन याद गर्नुपर्छ र हाम्रो विश्वासलाई इस्राएलीहरूको विश्वाससँग तुलना गर्दै जाँच्नुपर्छ। पद 2 को वचन फेरि हेर्ने हो भने तिमीहरूलाई दिन तुल्याउन अनि के गर्न, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमेश्वरले के जाँच्नुभयो? उहाँले कुन कुरा जाँच्नुभयो होला? परमेश्वरले यो युगमा विश्वासको उजाड स्थानको बाटो हिँडिरहेका आत्मिक इस्राएली हामीहरूको विश्वास जाँच्दै हुनुहुन्छ। परमेश्वरले हाम्रो विश्वास चोक्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर भनिएको छ। हाम्रो हृदयमा के छ भनी जान्न परमेश्वरले विभिन्न वातावरणहरू सृजना गर्नुहुन्छ। पद 3 मा उहाँले तिमीहरूलाई के गर्न, नम्र बनाउन के गर्नुभयो त? भोकले पीडित तुल्याउनु भयो। बाहिरी वातावरण परिवर्तन हुँदा तिनीहरूको विश्वासको घर चट्टानमाथि बसालिएको थियो कि बालुवामाथि बसालिएको थियो भन्ने कुरा तुरुन्तै प्रकट हुन्थ्यो। यसरी वातावरण परिवर्तन हुँदा त्यो नै परमेश्वरका प्रजाको लागि निर्णयको घडी बन्दछ। हामीले 40 वर्षको उजाड स्थानको यात्रालाई सम्झनुपर्छ। उहाँले तिमीहरूलाई नम्र बनाउन, भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुनिएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैं परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर भनिएको छ। त्यसो गरेमा परिणाम स्वरूप के हुनेछ त? किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजाँदै हुनुहुन्छ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले तामा निकाल्नेछौ। जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर भनिएको छ। इस्राएलीहरूलाई यो बाटो हुँदै दूध र मह बग्ने कनानको भूमिसम्म डोर्याउनुमा परमेश्वरको इच्छा के थियो त? आखिरमा तिनीहरूलाई नै आशिष दिनको निम्ति थियो। परमेश्वरको प्रशंसा गर्न सकिने संसारमा हामीलाई डोर्याउनको निम्ति परमेश्वरले हाम्रो विश्वासको उजाड स्थानको यात्राको बीचमा के राखिदिनु भयो त? जाँच। परमेश्वरले सबैजनाको जाँच गरिनेछ भन्नुभयो। इस्राएलीहरू दूध र मह बग्ने कनानको भूमिमा प्रवेश गर्न योग्यका भए कि भएनन् भनी जाँच्न परमेश्वरले उजाड स्थानको 40 वर्षभरि तिनीहरूको विश्वासलाई भोक र प्यासमा अनि विभिन्न किसिमका कठिनाई र पीडामा जाँच्नुभयो। तिनीहरूले मूर्ति पूजा गर्छन् कि गर्दैनन् भनेर पनि जाँच्नुभयो। उजाड स्थानको 40 वर्षको अवधिमा सबै किसिमका अवस्थाहरू देखा परे। हामीहरू जानुपर्ने बाटो लामो छ। खानेकुरा बिना हामी कसरी बाँच्न सक्छौँ र? बरु मिश्रमै बसेको भए बेस हुन्थ्यो भन्ने जस्ता इस्राएलीहरूको ओठबाट निस्केका कुराहरू सबै परमेश्वरले सुनिरहनु भएको थियो। परमेश्वरले त्यहाँ तिनीहरूको हृदयमा भएको कुरा र परमेश्वरप्रतिको तिनीहरूको मनस्थिति थाहा पाउनुभयो। के तिनीहरू कनानको भूमिमा प्रवेश गर्न सके त? एकजना पनि प्रवेश गर्न सकेन। मिश्रको भूमिबाट परमेश्वरको आश्चर्यजनक चमत्कार हेर्दै निस्केका 20 वर्षदेखि उँभोका मानिसहरू मध्ये यहोशू र कालेब बाहेक कोही पनि कनानको भूमिमा प्रवेश गर्न सकेनन्। यी 2 व्यक्तिले मात्र परमेश्वरप्रति पूर्ण विश्वास लिएका थिए भन्ने अर्थ होइन र? जस्तोसुकै अवस्थामा पनि हाम्रा परमेश्वर सर्वोत्कृष्ट हुनुहुन्छ भनौँ। जस्तोसुकै अवस्था भए पनि, शत्रुहरूले आक्रमण गरे पनि हाम्रा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रा परमेश्वर सियोनमा बास गर्नुहुन्छ भन्नुपर्छ।
अन्त्यसम्मै जस्तोसुकै अवस्थामा पनि यहोशू र कालेबले सधैँ परमेश्वरलाई सम्झँदै परमेश्वरको निर्देशनलाई पछ्याए। यी दुई बाहेक अरू सबैले चाहिँ परिस्थिति सामु हार माने। 12 जना गुप्तचरहरूको कहानीमा पनि उस्तै विषय छ। ती 12 जना गुप्तचरहरू मध्ये यहोशू र कालेब पनि थिए। भविष्यमा प्रवेश गर्ने कनानको भूमि कस्तो छ भनी जान्न मोसाले 12 जना गुप्तचरहरूलाई कनानको भेद लिन पठाए। बाइबलमा इस्रायलको प्रत्येक कुलबाट उत्कृष्ट विश्वास लिएका नायकहरू पठाइएका थिए भनिएको छ। यी मानिसहरूले भेद लिएर फर्कँदा तिनीहरूमध्ये 10 जनाले चाहिँ त्यहाँको परिस्थिति सामु हार माने। त्यो सहर पर्खालले घेरिएको हुनाले हामीले त्यहाँ आक्रमण गर्न असम्भव छ। त्यहाँ हामीले भिड्न नसक्ने शत्रुहरू छन् अनि त्यहाँका मानिसहरू दैत्य जस्ता छन् र हामीले तिनीहरूलाई हराउने सम्भावना लगभग 0 छ भने परमेश्वरले तिनीहरूको विश्वास हेर्नको निम्ति त्यस्तो वातावरण सृजना गर्नुभयो। अरूले दैत्य जस्ता ठानेका मानिसहरूको विषयमा यहोशू र कालेबले चाहिँ के भने त तिनीहरू त हाम्रा शिकार हुनेछन्, तिनीहरू केही पनि होइनन्, तिनीहरूको देवताले तिनीहरूलाई छोडिसके, तिनीहरू हाम्रो अघि केही पनि होइनन्। के सर्वशक्तिमान परमेश्वर हाम्रो साथमा हुनुहुन्न र? हाम्रो सेना कमजोर देखिए तापनि परमेश्वरले हामीलाई डोर्याउँदै हुनुहुन्छ भने। दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो अवस्था आइपर्दा एउटा समूहले हामीले हार मान्दा हुन्छ, यो त हामीबाट हुनै नसक्ने कुरा हो भने, अनि अर्को समूहले चाहिँ के भने त त्यसो होइन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने। परमेश्वरले उजाड स्थानको 40 वर्षको यात्रामा तिनीहरूको विश्वास कस्तो थियो भन्ने कुरा सधैँ स्मरण गर भन्नुभएको छ। यो शिक्षालाई कदापि नबिर्सौँ र जस्तोसुकै अवस्थामा पनि हामीलाई निशब्द प्रेम गर्नुहुँदै डोर्याउनु हुने परमेश्वरलाई पछ्याएर अनन्त स्वर्ग राज्यमा प्रवेश गर्ने हामीहरू हौं। धेरै मानिसहरू आफूले सामना गरिरहेको परिस्थितिसँग डराए पनि हामीहरू चाहिँ उनीहरूलाई सान्त्वना र प्रोत्साहन दिने हुनुपर्छ नि, होइन र? हिब्रू 11 को 1 को वचन हेर्नेछौँ। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना के गर्न असम्भव छ? परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनिएको छ। शान्तिपूर्ण समयमा सबै कुरा राम्रो हुँदा त आराधना गर्न, लगनशीलतापूर्वक प्रार्थना गर्न र आफ्नो विश्वासलाई अनुग्रहात्मक रूपले कायम राख्न सजिलो हुन्छ। तर यदि कुनै परिस्थिति आइपर्दा हामीहरू संसारको मापदण्ड अनुसार सोध्छौँ भने त्यो चाहिँ हामीले परमेश्वरलाई बिर्सियौँ भन्ने अर्थ हो। 12 जना गुप्तचरहरू मध्ये यहोशू र कालेबले चाहिँ परमेश्वरलाई कहिल्यै पनि बिर्सिएनन्। तिनीहरू सधैँ परमेश्वरको साथसाथै हिँडे। परमेश्वर यरियो सहरमा जाँदा त्यहाँका मानिसहरू साँच्चै दैत्य जस्ता थिए र त्यो सहर आफैमा एकदमै विशाल थियो। तर यो भन्दा अझ शक्तिशाली मिश्र देशलाई समेत परमेश्वरको सामु घुँडा टेक्ने गराउनुभएका हजुर शक्तिशाली परमेश्वर हुनुहुन्छ। सारा ब्रह्माण्ड र यावत थोकहरू सृष्टि गर्नुभएका परमेश्वर हुनुहुन्छ। त्यसैले धुलोको कणभन्दा पनि सानो यस पृथ्वीमा हुने कार्यहरू परमेश्वरको सामु केही पनि होइन। परमेश्वरले सबै पूरा गर्न सक्नुहुनेछ भनी हामी विश्वास गर्दछौँ। तिनीहरू हाम्रा शिकार हुन्। परमेश्वर हाम्रो साथमा नहुनुहुने हो भने तिनीहरू शक्तिशाली शत्रुहरू हुने थिए। तर परमेश्वर
हाम्रो साथमा हुनुभएकोले तिनीहरू निश्चय नै हाम्रा शिकार हुनेछन् भने। परमेश्वरप्रतिको विश्वासमा तिनीहरू स्थिर भएका हुनाले परमेश्वरले यहोशू र कालेब निश्चय नै कनानको भूमिमा प्रवेश गर्नेछन् भनेर प्रतिज्ञा गर्नुभयो। येशूज्यू पृथ्वीमा शरीर धारण गरेर आउनुहुँदा थुप्रै बिरामीहरू येशूज्यू कहाँ आएका थिए। तब येशूज्यूले कस्तो वचन दिनुभयो त? दुईजना अन्धाहरूलाई तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्, अनि तिम्रो विश्वासले तिमीलाई बचाएको छ भन्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विश्वासलाई कदापि सामान्य रूपमा लिनु हुँदैन। हामीहरू अनिवार्य स्वर्ग राज्य प्रवेश गर्नुपर्छ। स्वर्ग राज्य प्रवेश नगरुन्जेल विभिन्न परिस्थितिले हाम्रो विश्वासको जाँच गर्नेछ र हाम्रो विश्वासलाई जोख्नेछ। त्यसो हुँदै पछि यहोशू र कालेबलाई सोच्ने गरौँ, परमेश्वरलाई सोच्ने गरौँ। उजाड स्थानलाई कदापि नबिर्सियौँ। हामीले उजाड स्थानको घटनालाई लगातार याद गरेमा हामीहरू अनन्त स्वर्गीय कनानमा प्रवेश गर्न सक्नेछौँ। हाम्रो साँचो विश्वास कहिले प्रकट हुन्छ त? कुनै परिस्थितिको सामना गर्दा प्रकट हुनेछ। मैले पहिला पनि एकपटक सुनाएको कथा हो जस्तो लाग्छ। एउटा सानो पोखरी थियो। मध्य हिउँदमा त्यो पोखरी पुरै जमेको थियो। त्यो जमेको पोखरीमाथि ढुङ्गाहरू, रुखका हाँगाहरू र पातहरू झरेका थिए। त्यहाँ फलामका केही ससाना टुक्राहरू पनि थिए। तर यस्तो अवस्थामा कुन वस्तु पानीमाथि तैरन्छ र कुन वस्तु डुब्छ भन्ने कुरा त्यत्तिकै हेरेर भन्न सकिँदैन। सबै वस्तुहरू स्वाभाविक रूपमा जमेको बरफमाथि तैरन्छ। तर जब तापक्रम बढेर बरफ पग्लने मौसम आउँछ, तब तिनीहरूको विशेषता प्रकट हुन थाल्छ। ढुङ्गा र फलामका टुक्राहरू के हुन्छन् त? सबै पानीमा डुब्नेछन्। तर झरेका पातहरू र हाँगाहरू चाहिँ नि त, तिनीहरू पानीमाथि नै तैरन्छन्। यसरी कुनै अवस्था आइपर्दा अदृश्य संसारमा भएका कुराहरूले आफ्नो साँचो पहिचान प्रकट गर्नेछन्। आज यो समयमा हामी सबैले विश्वास लिएको परमेश्वर चाहनुहुन्छ। आज यहाँहरू र म परमेश्वरलाई प्रसन्न तुल्याउने ठूलो विश्वास लियौं। परमेश्वर सियोनमा बास गर्नुहुन्छ र उहाँ नै हामीलाई अनन्त स्वर्ग राज्यमा डोर्याउनु हुने पिता र माता हुनुहुन्छ भन्ने विश्वासलाई कदापि नगुमाउनु हुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।